तपाईँको नम्बर भनिदिनु न एकपटक, तपाईँले कसैले दाइले फोन गरेर तपाईँको बारेमा बुझ्न चाहनुभयो, तपाईँलाई सहयोग गर्न चाहनुभयो भने? मेरो नम्बर 9866906674 हो। दर्शक पनि यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 रामनगर टोलबाट यो निकै नै दुःखको भिडियो, निकै नै पीडादायी भिडियो आज साभार गर्दैछौँ। तपाईँले यहाँनिर क्यामरामा देखिराख्नु भएको छ, दुईवटा बाबु नानीहरूलाई देखिराख्नु भएको छ। यी बाबु नानीहरू विगत लामो समयदेखि बिरामी हुनुहुन्छ, उहाँहरूलाई के भएको हो भन्ने कुरा एकिन अहिलेसम्म थाहा भइसकेको छैन। बाबु नानीको उपचारको लागि आमा बाबुले धेरै दुःख गर्नुभयो, बाबु नानीको उपचारको लागि बुवा आमा धेरै भौतारिनुभयो, नेपालको थुप्रै हस्पिटलमा लग्नुभयो, झाँक्री धामी धेरै ठाउँ लग्नुभयो। तर पनि कहीँ लग्दा पनि केही गरी निको नभइसकेपछि बाबु नानीकै उपचारमा उहाँहरूले धेरै धन सम्पत्ति गुमाउनु भयो भने, दर्शकबिन यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। यी आमाको आँखाबाट बगिराखेको आँसु पक्कै पनि तपाईँहरूले पुछिदिनुहुनेछ भन्ने हामीले पूर्ण आशा अनि विश्वास लिएका छौँ। दर्शकबिन खास बाबु नानी कहिलेबाट बिरामी भएका हुन्, के समस्या हो उनीहरूको, उपचार गर्नको लागि कहाँ कहाँ लानुभयो, उपचारकै क्रममा के कति खर्च गर्नुभयो, अहिले बाबु नानीहरूलाई कसरी हेरिराख्नु भएको छ भनेर यति बेला म बाबु नानीको आमा त्यसै गरी बुवासँग कुराकानी गर्नेछु। दिदी नमस्ते। नमस्कार। के नाम हो तपाईँको? मेरो गोमा घरती मगर हो। के भएको खासमा तपाईँको नानी बाबुहरूलाई? नानीलाई पहिला सुरुमा सुन्यो अनि त्यसपछि सुन्यो अनि एउटा हात दाहिने खुट्टा अनि त्यसपछि दाहिने हात चाहिँ यस्तो हल्लिने भयो आफैबाट। अनि यहाँ हामी झाँक्री धामी धेरै गरायौँ, यहाँ घोराई तुलसीपुरको हस्पिटल धेरै गरायौँ, केही सन्चो भएन। अनि डक्टर साहबले अरू केही छैन यहाँ, यसलाई उमा थाइलेट मात्रै होस् त्यसले सुन्ने हो भन्नुभयो। अनि थाइलेटको औषध पनि चढाइयो, 4 mg औषध चढाइयो, यसले काम गर्छ भन्नुभयो, त्यसले केही काम गरेन। अनि त्यसपछि यहाँ सन्चो भएन, अब काठमाडौँ लैजाउँ भन्ने भन्यौँ। भनेपछि काठमाडौँ लग्यौँ, काठमाडौँ केएमसी हस्पिटल लगेर सबै डिटेल चेक गरायौँ। अनि त्यसमा सबै नर्मल रिपोर्ट देखायो। अनि त्यसमा पछि फेरि शङ्का लिभर खराबी हो कि भनेर, अनि फेरि 24 घन्टाको पिसाब र ब्लड चाहिँ उता इन्डियातिर पठाउँछु भनेर रहेछ। अनि त्यसपछि पठायो। अनि त्यस अनि 15 दिन मतलब 1 महिना जति पछि रिपोर्ट आयो, त्यो रिपोर्टमा लिभर खराबी भनिदियो। अनि त्यो लिभर खराबीको औषधि चढाउँछ चढाउँदै नानी यस्तो भयो। अनि अहिले बाबु यो नानी कति कति वर्षको भए? नानी अहिले 19 वर्ष भयो। के नाम हो नानीको? नानीको हिरा घरती मगर। अनि बाबुको? बाबुको कमल घरती मगर। कति वर्षको भयो बाबु अहिले? बाबु अब 16 पुग्छ चैतमा, नानी 19 वर्ष भयो। कति समयदेखि चाहिँ बिरामी छन् बाबु नानी चाहिँ? नानी बिरामी भएको थलै परेको 3 वर्ष भइसक्यो। अनि 8 पढ्दाबाटै 8 लास्ट इक्जाम दिने बेलाबाट बिरामी भयो। त्यस्तै माघ फागुनदेखि उपचार गर्न लाग्यौँ, अनि परीक्षा पनि छुट्यो, अनि त्यसपछि लेख्न नसक्ने बोल्नै नसक्ने भयो। अनि औषधि चढाउँदै झनै धेरै पछि झन् हातै खुट्टा नलाग्ने भयो नानीको। अनि यहीँ दाङको यहीँ शहीद विद्यालयमा हेमन्तपुरमा पढ्थ्यो नानीले 8। अनि यो सँगका साथीहरू अहिले 12 पढ्दैछन्, 12 लास्टको इक्जाम गर्ने तयारीमा छन् तिनीहरू। मेरो नानी पुरै बिस्तारामा मोल्टिया छ अहिले। अनि बाबुले यहीँ तुलसीपुरको यहीँ सेमसा स्कुलमा पढ्थ्यो राम्रो, बाबु एकदम ट्यालेन्ट थियो पहिला, पहिला यहीँ तल तुलसीपुर 11 नवलपुरमा पढ्थ्यो पहिला। अनि यहाँ 3 क्लासदेखि यहाँ पढ्न ल्यायौँ सेमसम, अनि राम्रो 1 क्लासदेखि 4-5 क्लाससम्म पुरै 1st-2nd आउँथ्यो। अनि बिस्तारै नानीको जस्तै हात खुट्टा हिँड्ने भयो बाबुको पनि, अनि बाबुलाई पनि फेरि नानीलाई जस्तै भयो भनेर फेरि हस्पिटल यहीँ प्राइभेट अस्पतालमा चेक गर्न लग्यौँ। अनि लग्दाखेरि नानीलाई जस्तो भएको छ त्यस्तै हो, तपाईँको वंशाणु हो, अनि छिटै उपचार गर्न लग्नुहोस् न, नेपाल गर्दा लग्नुहोस् न, कोलपुर लैजाउँ भने। अनि कोलपुरबाट फेरि उहाँ पनि त्यस्तै रिपोर्टमा त्यही भनिदियो, अरू सबै नर्मल देखायो। अनि एमआरआई सबै गरेर पनि केही अरू आएन। अनि पछि लास्टमा त्यही 24 घन्टाको दिसाएर पिसाब र ब्लड देखा चेक गरेपछि त्यही यसलाई पनि त्यही लिभर खराब भन्यो डक्टरले भनिदियो। अनि त्यही औषधि चढाउँदै बाबुको अहिले पनि यस्तो हालत भइसक्यो। मैले उपचार गऱ्यौँ, धेरै गऱ्यौँ नानीलाई पनि धेरै गऱ्यौँ, बाबुलाई पनि धेरै गऱ्यौँ। अब अहिले त अब उपचार गर्ने पनि पैसा नै छैन, अब
अनि ठाउँ ठाउँबाट कार्य अब कमाउने मान्छे नभएपछि दिने ऋण दिन पनि मान्दिनन् गाउँको मान्छे। बाबु नानीलाई उपचार गर्नको लागि चाहिँ कहाँ कहाँ लानुभयो? बाबु नानीलाई काठमाडौँ लग्यौँ, नानीलाई नेपालका हस्पिटलभरि इन्डियाभरि लग्न पैसै नभएर लगेका छैनौँ, इन्डिया उभरि नेपालभरि सबै हस्पिटलमा लग्यौँ। अलिकति पैसा भइदिएको भए, आर्थिक हिसाबले हामी सम्पन्न भएको भए त इन्डियामा अथवा अन्य कुनै देशमा लगेर नानी बाबुको उपचार गर्न सक्थ्यौँ होला, मेरो छोराछोरी निको हुन्थ्यो होला भन्ने सोच आउँछ होला दिदी है? हजुर आउँछ भाइ, धेरै सम्पत्ति भएको भए, धेरै भएको भए राम्रो ठाउँमा लग्थ्यौँ होला, यतिखेर बाबु नानीले उपचार पाएर राम्रो स्कुल जान सक्थ्यो होला भन्ने लाग्छ। पैसा नै छैन हामीसँग, अनि एउटाले नानी बाबुलाई हेर्ने भइहाल्यो, यो दुई नानी बाबु राति सुत्न पनि पाइँदैन, राति पनि अब के भन्छ के भन्छ मुख लाग्दैन यिनीहरूको, अनि राति पनि कराइराख्ने, दिउँसो पनि कराइराख्ने, अनि एउटाले हेर्ने हुन्छ, एउटाले मात्रै काम केही काम गरेको खाने त्यही हो, अरू सम्पत्ति भन्ने हाम्रो नाममा केही पनि छैन। काम चाहिँ के काम गर्नुहुन्छ तपाईँहरूले? म काम चाहिँ राप्ती प्रदेशमा कार्यालय सहयोगीमा काम गर्छु। अनि श्रीमानले? श्रीमानले केही काम गर्नुहुन्न, पहिला त गर्नुहुन्थ्यो उतातिर गर्नुहुन्थ्यो, लेबर यताउति गर्नुहुन्थ्यो, अहिले बाबु नानी बिरामी भएदेखि विगत 3 वर्षदेखि नानी बिरामी भए नानीलाई हेर्ने भयो, अनि पछि फेरि बाबुलाई, अहिले त दुइटालाई हेर्ने ठिकै छ बाबाको। नानी राम्रो थियो, तगरा थियो, पढाइमा पनि राम्रो थियो, आफै गीत लेखेर फर्स्ट पनि आउँथ्यो। पहिला माया आचार्यहरू यहाँहरू उहाँहरू गएर नानीलाई सम्मान पनि गर्नुभएको सहित विद्यालयमा, अनि खेल खेल्नेमा पनि तगरा थियो मेरो नानी, अनि पढाइमा पनि तगरा थियो, अनि बिस्तारै हातखुट्टा बोलाउँ सरहरूले हाजिर गर्दाखेरि नाम बोलाउने पनि नबोल्ने भइसक्यो, अनि नानी यस्तो भइसक्यो भन्नुबाट अनि सरहरूले पनि यहाँ ल्यायौँ, पछि उपचार गऱ्यौँ, अनि केही भएन। भनेपछि नानी पहिला राम्रो थिएन, के अरे खेलकुदहरूमा पनि राम्रो, नाच्न गाउन त्यतिकै राम्रो? हजुर, पहिला माया आचार्यहरू गएर सहित विद्यालयमा गएर सम्मान गर्नुभएको दिनुभएको प्रमाणपत्र मेरो नानीको छ, अझै दराज बिर राखेर राखेको छु मैले भित्र, त्यो म हेर्नै सक्दैन अहिले, त्यो हेरी हेरी पनि मलाई कति रुन मन लाग्छ झन्। अनि बाबुले पहिला पाएका स्कुल फर्स्ट क्लास टप गरेका तिनी अझै पनि छन्, काफीहरू बाबुले साँचेर राखेका, तिनी हेऱ्यो भने म हेर्नै सक्दिनँ, त्यो पनि दुःख लाग्छ, धेरै दुःख लाग्छ, कति रुनु कति रुनु, 4-5 वर्ष भइसक्यो रुनु लागेको, रोए रोए मेरो आँखैमा पनि अब देख्न कमजोर धमिलो देख्न लागिसकेको छु, म रुँदा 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 थाकिसकेँ। त अब अहिले बाबु नानीहरू बोल्न पनि सक्दैनन् है दिदी? हजुर सक्दैनन् बोल्न, बोल्न हिँड्न, खाना नानी पनि अलि बिस्तारै खान्छ, अलिअलि बाबु चाहिँ खानै सक्दैन, खुवाउनु पर्छ पुरै सबै खुवाउनु पर्छ, दिसा पिसाब सबै लग्नुपर्छ दुइटैलाई, त्यही हो हुन त। अनि बाबु नानीहरूलाई पीडा पनि हुन्छ होला, अहिले बाबुलाई हामीले हेरिराखेका छौँ, उनी आ गरेको गरी बोल्न नसकेको अथवा उनलाई धेरै गाह्रो भएको महसुस गरिराखेका छौँ, उनलाई दुःख भएको दुःख भएको, त्यो अब त्यही बोल्दैन, त्यही अहिले गरिरहेको छ, त्यही त हजुरले देख्नु भएको छ, हो त्यही हो गर्ने, अनि बाबुलाई पानी खाने लाग्यो कि भनेर त्यही पानी खुवाइदिने हो, दिसा पिसा लागेको भनेर लग्ने हो, त्यही हो, नबोले पछि त के थाहा हुन्छ र सर, केही थाहा हुन्छ। अब अघि पनि कुराकानी गर्नुभयो तपाईँले नानीसँग सँगै पढेका नानीका साथीहरू अहिले 12 क्लास पढ्दैछन्, 11 क्लास पढ्दैछन्, मेरो छोरीको यस्तो अवस्था छ, साह्रै पीडा छ भन्नुभयो, ती बाबु नानीहरूलाई नानीको साथीहरूलाई देख्दाखेरि मनमा के कुरा खुल्छ दिदी? धेरै रुन मन लाग्छ मलाई, तिनीहरूलाई देखेपछि मेरो छोरीहरू मसँग पहिला साथीहरू यसका साथीहरू भेट्न आउँथे, यसलाई पहिला भेट्न आउँथे, सँगै आउँथे, सहित विद्यालयसँगै आउँथे जान्थे, अहिले पनि आउँछन्, कोही साथीहरू आउँछन् भेट्न, बर्थडेमा पनि साथीहरू गिफ्ट लिएर अस्ति नै आएका थिए, तर हिँड्न सक्दैन, उसँग साथीहरू भेट्दा पनि उसँग प्रत्यक्ष रूपमा कुरा गर्न हामीले गरे यस्तो गर्न सक्दैन, अनि धेरै दुःख लाग्छ मलाई, सन्चो भएको भए उसँग बजार घुम्न जान्थ्यो होला, उसँग स्कुल जान्थ्यो होला भन्ने लाग्छ मलाई, धेरै दुःख लाग्छ। अब यहाँ घर वरपर छरछिमेकमा पनि अरूको छोराछोरीहरू राम्रो देख्दाखेरि, आफ्नो भएका 2 वटा छोराछोरी नै यस्तो अवस्था देख्दाखेरि त कति मन रुन्छ होला? हजुर अरूले रुन्छ, धेरै मन रुन्छ, अनि नाच्ने मगर ड्रेस लाएर नाच्ने भन्ने कति रहर, यसको नाच्ने नाच गाउनु भन्दा सानैदेखि धेरै रुचि राख्ने गर्थ्यो नानीले पहिलेदेखि सानैदेखि।
अनि बाबु त पढाइ पढाइ मात्र ध्यान गर्थे बाबुले नानी त पढाइमा पनि र अनि संस्कृति उसमा नाच गान गर्नेमा धेरै रुचि राख्थ्यो उसले अहिले के लाग्छ दिदी मेरो छोराछोरीले औषधि उपचार पाए भने कहीँबाट सहयोग आयो भने फेरि मेरो बाबु नानीहरू पहिलेको जस्तै होलान् पहिलेको जस्तै नाच्न गाउन सक्ने होलान् भन्ने सोच आउँछ कि आउँदैन आउँछ कतैबाट सहयोग भएपछि अलि पैसा भएपछि इन्डियाको राम्रो ठाउँतिर हस्पिटल लगेर उपचार गरेपछि मेरो खुसी यो गुमेको खुसी फर्किन्थ्यो कि भन्ने लाग्छ पहिलाको जस्तै खुसी हुन्थ्यो कि भन्ने लाग्छ मलाई पक्कै पनि मेरो म एउटी आमा दुखी आमालाई पक्कै पनि यो भिडियो हेर्ने दर्शकहरूले पक्कै पनि सहयोग गरिदिनुहुनेछ भन्ने लाग्छ मेरो खुसी म एउटी आमाको लागि खुसी फर्काइदिनुहुनेछ भन्ने लाग्छ मलाई विश्वास लागेको छ पक्कै पनि गरिदिनु होला मलाई गरिदिनु होला सहयोग मेरो नानी बाबुलाई राम्रो हुने बेला अब सबै अब साथीभाइ पनि राम्रो हुन्छन् दिदीबहिनी सबै राम्रो हुन्छन् घरमा बिरामी भयो भने अनि आफन्ती पनि टाढा हुँदैछन् गाउँघरले पनि घृणा गर्दो रहेछन् अनि कुन जुनको पापीले पाप गर्यो कि त्यसो भएछ कि त्यसो घरमा अनि धेरै नानामाथि कुराहरू हामीले हाम्रै पीडा त छँदैछ धेरै धेरै कुराहरू सुनिन्छन् सुनाउँछन् गाउँका मान्छेहरू अनि आफन्तीबाट पनि धेरै त्यस्तो अभिले सुन्ने भइरहेको छ अनि आफ्ना मान्छेहरूले सहयोग समर्थन भन्ने कोहीले पनि गर्दैन यो सबै देख्दाखेरि आफन्तीहरूले पनि हेला गर्ने गाउँ छर छिमेकले पनि कुन जुनीमा पाप गरेको थियो र अहिले यस्तो भयो भन्ने घरमा ठुला ठुला भएको छोराछोरीको यो अवस्था छ यो सबै देख्दाखेरि कहिले कहिले दिक्क लाग्छ होला नि जिन्दगीदेखि दिक्क लाग्छ सर दिक्क लाग्छ कहिले त त्यो सुन्दाखेरि सुसाइड गरेर मरौँ जस्तो पनि लाग्छ अनि मरौँ भने फेरि यी छोराछोरीलाई कसले पालिदिन्छ भनेर पनि त्यस्तो सोच पनि आउँछ कहिले त मलाई विकल्प केही छैन यता गरे पनि हुँदैन उता गरे पनि हुँदैन पैसा लाइन पनि छैन टाढा लग्यो भने अनि आफूले कमाए कार्य भयो जतिको सबै उपचार भइसक्यो नानीलाई अहिलेसम्म 12-15 लाख जति सकिसक्यो अनि बाबुलाई पनि त्यति जति सकिसक्यो अनि केही नै टुङ्गो नै लाग्दैन यो धाङ्री दामी गर्ने पनि हुँदैन अनि अरू गरे पनि हुँदैन हरेस् नखानुहोस् दिदी तपाईँले नै त्यस्तो सोच्नुभयो तपाईँले केही तलमाथि गर्नुभयो भने यी बाबु नानीहरूको हालत के हुन्छ होला श्रीमानको हालत के हुन्छ होला बाबु नानीको लागि भए पनि तपाईँ बाँच्नुपर्छ नानी बाबुलाई सन्चो बनाउनुपर्छ हजुर त्यही सोध्छु फेरि कति बेला फेरि पछि फर्केर फेरि सोध्छु अनि फेरि मन बुझाउँछु यही छोराछोरीको लागि फेरि त म बाँच्नुपर्छ भन्ने मन बलियो गराएर नै यसरी बाँचिराखेको छु सर यो सबै देख्दाखेरि तपाईँहरूको मन पनि पक्कै पनि भक्कानिएको छ होला जति सक्नुहुन्छ सहयोग गर्नुहोला यो बाबु नानीहरूको खुसीको लागि यो आमाको आँखाबाट बगिराखेको आँसु रोक्नको लागि तपाईँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा अनि अपेक्षा लिएका छौँ नानी बाबुको बाबासँग म कुराकानी गर्छु दाइ नमस्ते नमस्ते के नाम हो हजुरको मेरो बेदबहादुर घरती मगर हो नानी बाबुको अवस्था निकै गाह्रो रहेछ है यस्तो पीडा छ के समस्या छ अहिले तपाईँहरूलाई धेरै समस्या छ अब मिनरलाई हेर्ने सब अब भित्र बाहिर गराउने टोयलेट लग्ने अब सबै अवस्था देख्दाखेरि साह्रै पीडा दाई साह्रै दुःख लाग्दो अवस्था छ हामीलाई अब हामीलाई भाग्यले गराओ कि अब कर्मले गराओ कि यस्तो यस्तो हामीले दिमागमा सोच्ने गर्छौँ यस्तो अवस्थाबाट हामी गुज्रिराखेका छौँ अब पिँढै पिँढीहरू गुज्रिराखेका छौँ कहिले सन्च हुने होलान् कहिले उ गर्ने होलान् भन्ने अब के गरेर हुन्छ भन्ने अवस्था हामीलाई लागिराखेको छ बाबु नानीहरू अहिले हिँड्न पनि सक्दैनन् बोल्न पनि सक्दैनन् धेरै हस्पिटलहरूमा पुग्नुभयो उपचार गर्नको लागि के भन्छन् डक्टरहरूले डक्टरहरूले पनि अब त्यही लिभरको समस्या हो भनेर भनेका छन् के र अब ठ्याक्कै त्यही पुष्टि हो भनेर भनेका छैनन् अब सन्च हुने या नहुने भन्ने कुरा अब औषधि चढाएर थिए अब त्यसले चढाएको थिए अब त्यो अनुसार चाहिँ अब औषधिले अब काम गरेन कि भन्ने पनि लाग्छ हामीलाई यो अवस्थाले हेर्दाखेरि साह्रै चाहिँ अब जस पीडादायी अवस्था नै छ कसरी सम्हाल्नुहुन्छ यी बाबु नानीलाई श्रीमतीलाई
अब के गर्ने अब अवस्था अब गम्भीर छ यस्तो अवस्थामा अब आफूलाई नसम्हालिन नहुने सबैलाई सम्झाउनु पर्यो अब आफू कहिलेकाहीँ त अब त्यस्तै लाग्छ अब उ गरम कि हैन जस्तै सोसाइटी गरम कि अब अर्को गरम कि भन्ने लाग्छ फेरि यिनीहरूलाई हेर्दाखेरि अब कोले पालिदिने अब अब यिन हामीले गरिम भने पो होला अब त्यो अनुसार पो हामी अब यिनीहरूलाई पाल्न सकौँला नत्र अब कोले पालिदिने भन्ने हामीलाई राख्छ र त्यो अवस्था अनुसार हामीले यिनीहरूलाई अब हामीले सम्हालिने र यसको आमाले साह्रै पीडामा चिनाए नि यसको आमा अब 9-10 महिना उपाय गरेर गराएर भोकमा राखेर जो जन्माइन् आज उनलाई साह्रै पीडा छ अहिले चाहिँ उनलाई अब हामीले अब उसको प्रेसर पनि हाई भइराखेको छ अब कहाँ दिन कहाँ ढल्यो त्यस्तो अवस्था छ आमाको र हामीले जसरी भए पनि अब यो कर्म हो कि अब मैले अगाडि भनिसकेँ यसलाई चाहिँ हामीले अब सम्हालेर अब त्यो जो दुःख पाइराखेका छौँ त्यसलाई अब दुःखलाई राम्रोसँग उ गरेर दुःखलाई सम्झेर अब यस्तो पीडा दुनियाँलाई नआओस् जस्तो हामीलाई आइराखेको छ यस्तो दुनियाँ नआओस् भन्ने हिसाबले हामी सम्झेर अगाडि बढ्छौँ भनेपछि अहिले अब श्रीमतीले जसोतसो घर गुजारा चलाउनु भएको छ तपाईँ चाहिँ हजुर मैले त अब पहिले त काम गर्थेँ अब अहिले त अब यिनको पत्ता 3 वर्षदेखि मैले काम गर्न सक्दैन किनभने यिनीलाई हेर्नुपर्छ यिनलाई सब गराउनु पऱ्यो खाना खुवाउनु पऱ्यो अनि भित्र बाहिर गराउनु पऱ्यो नुहाउनु पऱ्यो नुहाइदिनु पऱ्यो र त्यसले गर्दाखेरि अब यिनले अब त्यहाँ अञ्चलमा कार्यालय सही काम गरेर अब जसरी भए पनि ऋण काटेर उताति गरेर अलिअलि थोरै कमाएर जो गरेर हामीले अब आफ्ना दुःखहरू टारिराखेका छौँ श्रीमतीको कमाइले घर खर्च चलाउनु पर्यो हजुर घरको उपचार गर्नु पर्यो हजुर हजुर घरको उपचार गर्नु पर्यो अनि घर खर्च चलाउनु त्यो सकिने रहेनछ त्यसैले अब भगवान् रूपी अब जनताहरूले अब हामीलाई सहयोग गर्नुभयो भनेपछि हामीले यिनीहरूलाई उपचार पनि गर्न सक्नेछौँ र पहिलाको अवस्थामा फर्काउन सक्छौँ कि भन्ने हामीलाई लाग्छ उपचार पाएँ भने उपचार गर्न सक्यौँ भने पहिलाको अवस्थामा फर्किन्थ्यो होला भन्ने त लाग्छ होला हजुर हामी उपचार पाएँ भनेपछि राम्रो हस्पिटल लग्न सक्यौँ भने त्यो पैसा भयो भनेपछि हामीले यिनीहरूलाई प्रकारको पहिलाको अवस्था जस्तो थियो जस्तै हामी जस्तै थिए हामी जस्तै बोल्थे हामी जस्तै हिँड्थे हो त्यतातिर लग्न सकिन्छ कि हामीले त्यतातिर फर्किन सक्छन् कि भन्ने लाग्छ त्यो उपचार पायो भने चाहिँ त्यो पैसा भयो भने त्यो भगवान् रूपी चाहिँ अब जनताहरूले मनहरूले चाहिँ सहयोग गर्नुभयो भनेपछि हामीले पहिलाको अवस्थामा फर्काउँछ कि भन्ने फर्किन्छन् कि भन्ने लाग्छ यति बेला यो भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरू जसले तपाईँहरूको दुःख देख्नुभयो समस्या हेर्नुभयो उहाँ दर्शकहरूलाई के भन्नुहुन्छ दाइ भगवान् रूपी जनताहरूलाई समुदायहरूलाई श्रोताहरूलाई म नमस्कार गर्न चाहन्छु र उहाँहरूले जसरी भए पनि यो भिडियो देश विदेशबाट हेरिदिनु होला र हेरेर सहयोग गरिदिनु होला अब थोरै थोरैबाट जति सक्नुहुन्छ मनले सहयोग गरेर हाम्रो नानी बाबुहरूलाई बचाइदिनु होला भन्ने म भन्न चाहन्छु अरू हाम्रो नाममा सम्पत्ति भन्ने केही छैन यी मेरा सम्पत्ति भन्ने यी दुइटा नानी बाबु हुन् यिनकै यिनी भनेर मैले धेरै दुःख गरेँ कष्ट गरेँ ठुलो गराएँ हुर्काएँ यहीलाई ठुला गराएँ हुर्काएँ अहिले लास्टमा जाँगर खाने बेला भन्ने बेला यस्तो भयो मेरो छोराछोरीलाई सम्पत्ति भन्ने यिनी हुन् र अनि यिनी नानी बाबुलाई भन्दा भन्दा ऋण पनि धेरै लागिसकेछ अनि तपाईँहरू सहयोगी हातहरूले हात दिनुभयो भने र भयो भने मेरो छोराछोरीले बाँच्ने अवसर पाउनेछन् भन्ने लाग्छ मलाई बाबु नानीको लागि जो जसले भिडियो हेर्नुहुन्छ त्यहाँबाट दर्शकहरूले सबैले सहयोग गरिदिनुहुनेछ भने म दसौँलाई जोडी बिन्ती गर्दछु तपाईँको नम्बर भनिदिनु न एकपटक तपाईँले कसैले डाइरेक्ट फोन गरेर तपाईँको बारेमा बुझ्न चाहनुभयो तपाईँलाई सहयोग गर्न चाहनुभयो भने मेरो नम्बर 9866-900-674 हो 9866-900-674 हुन्छ दिदी पक्कै पनि यो भिडियो हेरिसकेपछि दर्शकहरूले यो परिवारमा यो परिवारको खुसीको लागि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा अनि अपेक्षा लिएका छौँ दर्शकबिन यो निकै नै दुःखको भिडियो छ निकै नै प्रेरणादायी भिडियो छ भिडियो हेरिसकेपछि सकिन्छ भने आर्थिक सहयोग गरिदिनु होला यदि सकिँदैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी मनसम्म यो भिडियोलाई पठाइदिनुको लागि विनम्र अनुरोध गर्दै म एचआर मगर छुट्टिने अनुमति चाहन्छु नमस्ते